ओहो यो के हो मादल हो कि स्पिकर हो लो नयाँ कुरा यसमा ब्याट्री पनि रिप्लेस गर्न मिल्दो रहेछ राम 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 24 घण्टा बज्ने कस्तो स्पिकर साउन्ड पनि मप्पाले 100 वाटको हेलो नमस्ते तपाईलाई ओलिज स्टोरको रिचाउन स्वागत छ म लोकेश आज तपाईको अगाडि कस्तो मज्जाको एक्सट्रिम 4 त्यो पनि JBL को नयाँ स्पिकर लिएर आएको छु यो स्पिकरको कुरा गर्नु पर्दा नि के भन्नु बब्बालै छ र तपाईले यो बक्सा खोलेर हेर्नु भने त यो स्पिकर हो कि मादल हो तपाईले छुट्याउनै सक्नुहुन्न तर यो यस्तो घन्किन्छ नि भनेपछि यो स्पिकर कस्तो छ आज आउँ हेरिया यो भर्खरै JBL लन्च गरेको एक्सट्रिम 4 पनि हो र यो भन्दा अगाडि तपाईले 2, 3 र यो भन्दा अगाडि फर्स्टमा आउने एक्सट्रिम पनि देखिसक्नु भएको थियो भने अहिले आउने एक्सट्रिम 4 चाहिँ के छ त र हाम्रो स्टोरमा तीनवटा कलरमा यो स्पिकर आइसकेको छ एउटा ब्लू देख्नुहुन्छ त्यस्तै हेर्नुहुन्छ भने ब्ल्याक कलरको छ त्यस्तै अर्को चाहिँ कम ब्याक कलरको छ जसलाई चाहिँ हामी आर्मी फिल आउने कलर पनि तपाईले बुझ्न सक्नुहुन्छ यसो जंगल सङ्गलमा लिएर गयो भने झारपातमा यसो हराउला जस्तो स्पिकर है कस्तो रमाइलो अब आउँ यो भट्टाभित्र यो स्पिकर कसरी आछ तपाईँ भट्टाभित्र हेर्नुभन्दा पहिला हेर्नुहोस् बाहिर कस्तो मजाको प्याकिङ अहिले तपाईले JBL मा पाउनुहुन्छ र पहिला एकदमै धेरै तपाईले प्लास्टिक युज गरेर पाउनुहुन्थ्यो नि अहिले चाहिँ पेपर मात्रै धेरै युज गरेर तपाईले पाउनुहुन्छ भने यसमा प्रिन्टिङ गरेको कुरो पनि के छ सोया इङले छ यसको मतलब के भने JBL ले पनि अब इन्भाइरोमेन्टलाई अलिक धेरै ख्याल गर्न आँटे जस्तो छ र यसो हेर्नुहुन्छ भने अनबक्सिङमा त एकदम सजिलो छ यहाँनिर हामीले यसो तानेपछि निस्किहाल्छ यहाँ पहिला जस्तो टेप छैन तर यहाँ दुईतिर चाहिँ प्लास्टिक युज गरेको रहेछ यसलाई चाहिँ हामीले काट्नुपर्ने हुन्छ टक्क मैले यहाँबाट काट्दिएँ र यसलाई सट्ट फ्लिप गर्ने हो तर यसो हेर्नुहुन्छ नि यो जुन बोक्ने छ नि यो चाहिँ बोक्ने पहिला चाहिँ ठुलो प्लास्टिक नै देख्नुहुन्थ्यो भने अहिले यसले प्लास्टिक छैन यसो पेपर जन्ने कुराहरूबाट एकदम इन्भाइरोमेन्ट फ्रेन्डली कुराबाट बनाइएको छ कता कता हेर्दा चाहिँ हाम्रो खोसेलाको जस्तो छ क्या यो चाहिँ जुन मकैको बाहिर कभर हुन्छ त्यस्तैको जस्तो छ यो र यसलाई मैले टक्क टिल गरेपछि भित्र हेर्नुहुन्छ भने यहाँ बेग्लै किसिमको प्याकिङ तपाईँले पाउनुहुन्छ यसमा पनि पेपरै युज गरेछ र यसलाई मैले यसो निकालेँ भने कति क्युट स्पिकर रहेछ र यहाँ भित्र अर्को सानो बट्टा पनि छ यसलाई पनि मैले निकालेँ यहाँनिर बट्टाभित्र हेर्नुहुन्छ नि अरू यति नै हो र यसलाई एकछिन म साइडमा राखिदिन्छु र यो बट्टाभित्र के छ पहिला यो हेरिहालौँ यो बट्टाभित्र हेर्ने क्रममा हामी हेर्न सक्छौँ यहाँभित्र जुनै पनि बट्टा आउने कुरा त्यही नै हो सबैभन्दा पहिला हामीले क्विक स्टार्ट गाइड र केही कागज यहाँ पाइहाल्छौँ जसमा चाहिँ हाम्रो यो वारेन्टी र सेफ्टीका कुराहरू यहाँ छ त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने पावर एडेप्टर वाउ त्यो पनि हेर्नुहुन्छ भने टाइप सी सिधै डाइरेक्ट पाउनुहुन्छ भने यसले एउटा के फाइदा भने यो टाइप सीको पोर्टबाट तपाईँ अरू डिभाइस पनि चार्ज गर्न सक्नुहुन्छ र यदि तपाईँको घरमा चाहिँ टाइप सीवाला कुनै पनि पावर सप्लाई चिज छ या म्याकबुकै चार्ज गर्नुहुन्छ भने त्यसले पनि सिधै चार्ज गर्न मिल्ने रहेछ है र यहाँ हेर्नुहुन्छ भने अर्को ओहो माला रहेछ यहाँनिर यो माला त होइन तर जस तपाईँले मादल जस्तो भिरेर तपाईँको स्पिकरलाई बोक्न सक्नुहुन्छ यो बेल्ट यहाँ दिएको छ त्यस्तै हेर्नुहुन्छ भने धेरैवटा कन्ट्रीको स्विचको पोर्ट अनुसारले तपाईँले यहाँनिर चाहिँ कन्भर्टर पाउनुहुन्छ यहाँनिर हेर्नुहुन्छ भने कुनै बाङ्गो छ कुनै गोलो गोलो छ यस्तो यहाँनिर पाउनुहुन्छ र बट्टाभित्र आउने चिज यति नै हो भने मैले यसलाई पनि तल राखिदिन्छु यसलाई पनि यहाँ साइडमा राखौँ अब आउने स्पिकर कस्तो चाहिँ हेरिहालौँ यो स्पिकरको यो बाहिर कुट पनि टक्क फेल्ने टक्क फ्यालिदिएँ मैले र कस्तो मजाको कपडाले यहाँ मोरेर आएको रहेछ र यहाँ हेर्नुहुन्छ भने क्या बब्बाल स्पिकर तपाईँले देख्नुहुन्छ र अति क्युट पनि छ अनि लाइट पनि छ पहिलाभन्दा र अहिलेको स्पिकर हेर्नुहुन्छ भने चाहिँ नि अलिक ठुलो बेस पनि तपाईँले यहाँ पाउनुहुन्छ यसो राख्दाखेरि र यहाँनिर हेर्नुहुन्छ नि यहाँ दुईवटा स्क्रु पनि मैले गजबो देखेको छु यो के होला म एकछिनमा बताउने नै छु यसलाई सायद फ्लिप गरेर निस्किन्छ निस्किएन यहाँनिर स्क्रु खोल्नु नै पर्ने रहेछ त्यस्तै हेर्नुहुन्छ नि यहाँ टाइप सीको पोर्ट तपाईँले देख्नुहुन्छ यहाँ एक्सट्रिम 4 पनि लेखिएको छ र यहाँ माथिपट्टि हेर्नुहुन्छ सबैभन्दा बिचमा तपाईँले चाहिँ पावर अन अफको बटन भेट्नुहुन्छ त्यस्तै साइडमा ब्लुटुथको छ भने त्यस्तै साइडमा हेर्नुहुन्छ नि औरा कास्ट तपाईँले पाउनुहुन्छ पहिला चाहिँ हामीले JBL कनेक्टबाट चाहिँ स्पिकरलाई कनेक्ट गरेर मल्टिपल स्पिकर हामीले प्ले गर्थ्यौँ जसमा चाहिँ तपाईँले अप टु 100 वटा स्पिकर हामीले कनेक्ट गर्न सक्छौँ भने अबको नयाँ कास्टबाट तपाईँले जति पनि स्पिकर हो सबैलाई कनेक्ट गर्न सक्नुहुन्छ यो चाहिँ गजब अहिले नयाँ अपडेट आएको छ र त्यस्तै हेर्नुहुन्छ नि अगाडिपट्टि JBL लेखेको छ JBL मा पनि भुक्क उठेको र हल्का साइडमा चाहिँ अर्को कलर दिएको छ जसले गर्दा चाहिँ एकदम हाइलाइट भएर JBL को लोगो तपाईँले पाउनुहुन्छ यस्तो मजाको हुक छ जहाँ चाहिँ हामीले यो बेल्ट लाएर यसलाई चाहिँ अड्काउन सक्छौँ यसले गर्दा चाहिँ के भने पहिला गाउँघरमा चाहिँ पुरानो रेडियोहरू बोकेर हिँड्ने चलन थियो अब त्यो रेडियोहरू बोक्ने ठाउँमा चाहिँ अब स्पिकर बोकेर हिँड्न मिल्ने भयो कति मजाले र उस्तै पऱ्यो भने मजाले मादल बजाए जस्तै स्पिकर तपाईँले यहाँ देख्नुहुन्छ वास्तवमा यो देखेको स्पिकर चाहिँ स्पिकर नभएर यो चाहिँ ब्यास रिफ्लेक्ट हो तपाईँलाई र स्पिकरको अगाडिपट्टि जुन तपाईँले JBL को लोगो सँगै पछाडिपट्टि भित्र चाहिँ इनसाइड गजबको छ यसमा तपाईँले 4-4वटा स्पिकर पाउनुहुन्छ यसको मतलब के भने 70 mm को तपाईँले दुईटा उफर पाउनुहुन्छ नि 20 mm को तपाईँले दुईटा ट्युटर पाउनुहुन्छ जसले निकाल्ने पावर पनि बब्बाले छ र यसलाई तपाईँले दुई किसिमले यसलाई चलाउन सक्नुहुन्छ एउटा ब्याट्रीबाट मतलब इनबिल्ट ब्याट्रीबाट चलाउन सक्नुहुन्छ भने अर्को डाइरेक्ट AC प्लग गरेर पनि यसलाई चलाउन सक्नुहुन्छ AC प्लग गरेर चलाउनु भने यसले निकाल्ने
निकाल्ने आउटपुट तपाईँले 100 वाटको पाउनुहुन्छ। 100 वाट भनेपछि त बबाल थर्काउँछ। योभन्दा पहिला आउने बुम बक्सले निकाल्ने जस्तोको पावर तपाईँले अब एक्सट्रिम 4 बाट पाउनुहुन्छ भने यदि तपाईँ पावर आउट गरेर यसको मतलब के भने ब्याट्रीबाट मात्रै चलाउनुहुन्छ भने तपाईँले यसबाट 70 वाटको आउटपुट तपाईँले यो स्पिकरबाट पाउनुहुन्छ भनेपछि गजबकै साउन्ड अब एक्सट्रिम 4 ले निकाल्ने भएको छ। त्यस्तै निकाल्ने साउन्डको क्ल्यारिटीको कुरा गर्ने भने यसमा तपाईँले 44 हर्जदेखि लिएर तपाईँले 20 किलो हर्जसम्मको साउन्डको लेभल तपाईँले यसमा पाउनुहुन्छ, जसले गर्दा आउने क्लियरिटी पनि बब्बाल नै छ। भनेपछि यो साउन्डलाई कसरी कन्ट्रोल गर्ने भन्दा तपाईँको यहाँ माथिपट्टि पनि तपाईँले हेर्नुभयो भने ठ्याक्कै यो कन्ट्रोलदेखि साइडमा हेर्नुहुन्छ भने तपाईँले माइनस प्लस र बिचमा प्लेको बटन पनि पाउनुहुन्छ। भोल्युम अप डाउन गर्नेदेखि लिएर पे पचको पनि तपाईँ यसमै पाउनुहुन्छ। यदि तपाईँ मोबाइलबाट युज गर्नुभएको छ या कम्प्युटरबाट युज गर्नुभएको छ भने ब्लुटुथ कनेक्सनबाट यसमा चल्ने हो, जसले गर्दाखेरि तपाईँले कन्ट्रोल तपाईँको कम्प्युटर या तपाईँको मोबाइल फोनमा पनि गर्न सक्नुहुन्छ। र त्यस्तै यसको छुट्टै एप्लिकेसन पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ JBL को यो स्पिकर ड्राइभ गर्नको लागि, जसबाट तपाईँले यसको इक्वलाइजर, भोल्युमको लेभल र मल्टिपल स्पिकर कनेक्सनको लागि त्यो एपको माध्यमबाट तपाईँले गर्न सक्नुहुन्छ। र त्यही एपको माध्यमबाट पनि यसमा एउटा नयाँ फिचर छ जसले चाहिँ तपाईँले ब्याट्री पावर लाइफ बढाउनलाई बुस्ट पनि गर्न सक्नुहुन्छ। त्यो गर्नु भने एडिसनल 6 घण्टाको तपाईँले के हुन्छ एक्स्ट्रा पावर ब्याकअप पाउनुहुन्छ। भनेपछि यो स्पिकरले कति घण्टासम्म तपाईँले गाना सुन्न सक्नुहुन्छ त। यसले दिएको चेकिङमा स्ट्यान्डर्ड लेभल भन्नु भने 24 घण्टाको ब्याकअप पावर चाहिँ तपाईँले यो स्पिकरमा पाउनुहुन्छ। टन्नै प्ले टाइम हो नि यसको मतलब तपाईँ कहीँ जानुभयो भने एक्चुअली घरमा फुल चार्ज गर्नुभयो भने यसलाई मजाले दिनभरि सुन्न सक्नुहुन्छ। भनेपछि यति बेरसम्म बजाउने पावरको लागि चाहिँ कत्रो ब्याट्री दिएको छ त। ब्याट्री पनि गजबै छ यसमा। तपाईँले 9444 mAh को ब्याट्री यसमा पाउनुहुन्छ। खालि ब्याट्रीले स्पिकर बजाउने घन्काउने मात्रै होइन, कहिलेकाहीँ तपाईँको डिभाइसको पावर सक्यो भने यसलाई पावर ब्याङ्कको पनि तपाईँले युज गर्न सक्नुहुन्छ। त्यसको लागि पछाडिपट्टि टाइप सी को पोर्ट राखेको छ, जुन टाइप सी को पोर्टबाट तपाईँ फास्ट चार्ज तपाईँको डिभाइसलाई गर्न सक्नुहुन्छ भने त्यस्तै यो डिभाइसलाई पनि तपाईँले फास्ट चार्ज गर्न सक्नुहुन्छ। र तपाईँले जम्मा 10 मिनट यसलाई चार्ज गर्नुभयो भने 2 घण्टाको पावर ब्याकअप तपाईँले यसमा पाउनुहुन्छ। भनेपछि अहिलेको एक्सट्रिम 4 चान्सु नै छैन, बब्बालै छ। र तपाईँ पछाडिपट्टि हेर्नुहुन्छ भने बेसमा स्क्रु गर्ने 2टा पोइन्ट तपाईँले पाउनुहुन्छ। र पहिला हामीले चाहिँ एक्सट्रिमको चाहिँ ब्याट्री फेर्नु पऱ्यो या ब्याट्रीमा प्रब्लम आयो भने इन्टायर सिस्टम खोल्नु पर्थ्यो भने अब जम्मा 2टा स्क्रु खोलेर भित्रको ब्याट्री निकाल्ने या ब्याट्री चेक गर्ने या ब्याट्री रिप्लेस पनि गर्न सक्छौँ। भनेपछि यहाँभित्र भएको ब्याट्री चार्ज गर्न पनि टन्नै समय लाग्छ। र यो स्पिकरसँगै आउने यो 60 वाटको एडप्टरले यसलाई चार्ज गर्नु पर्ने झन्डै 3.5 घण्टाको समय तपाईँ लाग्छ। र तपाईँले यो 60 वाटको भएपछि तपाईँको म्याकबुक पनि यसले चार्ज गर्न पनि मिल्छ है कहिलेकाहीँ त्यस्तै पऱ्यो भने। र यो स्पिकर नि खालि यति मात्रै होइन, तपाईँले चलाउँदै कहिलेकाहीँ हिलो लाग्न सक्छ या पानीमै तपाईँ झर्न सक्नुहुन्छ या पानीले भिजाउन पनि सक्छ। त्यो बेलामा यो IP67 वाटरप्रुफ पनि छ भने त्यस्तै डस्ट रिपेलेन्ट पनि छ, र जसले गर्दाखेरि तपाईँ मैले लागो धुलो लाग्यो भने मजाले सफा गर्न पनि मिल्छ यसलाई। र अब मादल जस्तो घन्काउन पनि तपाईँलाई मन लाग्यो भने बोकेर त हिँड्नै पर्यो। भनेपछि बोकेर हिँड्दा कति वेट छ त यसको वेटको कुरा हुन्छ तपाईँले 2 किलो 100 ग्राम, यसको मतलब 2100 ग्रामको यसको टोटल वेट तपाईँले पाउनुहुन्छ। यो स्पिकर तपाईँले मजासँगले आफ्नो कम्प्युटर या तपाईँको मोबाइल डिभाइसमा मजाले कनेक्सन गर्न सक्नुहुन्छ, किनभने यो वायरलेस पनि हो र यो पोर्टेबल पनि हो। र यसलाई कनेक्सन गर्दा तपाईँले यसमा ब्लुटुथ 5.3 भर्सन पाउनुहुन्छ, जसले गर्दा बिना ल्याकिङ तपाईँको गीत मजाले एक्सट्रिम भइहाल्छ। जसले गर्दाखेरि मजाले गाना साना सुन्नु पर्यो भने बबाले रमाइलो हुन्छ। अब त्यस्तै पर्यो भने तपाईँले छुट्टै बोक्न त सकिहाल्नुभयो, त्यस्तै पर्यो भने ब्यागमा पनि हाल्न मिल्छ, त्यस्तै पर्यो भने गाडीभित्र पनि राख्न मिल्छ। र सानोतिनो पार्टीलाई त गजबै मजा आउँछ। र यस्तै 2-4 जना साथीले किनेको छ भने तपाईँले ढ्याङ्गे ल्याएर बेग्लै रङोस्, केही मतलब छैन, मजाले एउटै गीत सबैमा घन्काउन सक्नुहुन्छ। यस्तो मजाको एक्सट्रिम 4 अब कहाँ आएको छ, OlizStoreमा आइसकेको छ। र यो भन्दा बढी तपाईँलाई धेरै जानकारी चाहियो भने यो भिडियोको तल डिटेलमा मैले लिङ्क राखिदिएको छु, तपाईँले क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी प्राइस र यो प्रोडक्ट सम्बन्धी अरू धेरै जानकारी पनि तपाईँले पाउन सक्नुहुन्छ। साथसाथै अनलाइन अर्डर या हाम्रो स्टोर आएर पनि तपाईँले लिन सक्नुहुन्छ। र जहिले पनि भिडियोमा जहिले पनि गुनासो आउँछ तपाईँले प्राइस भन्नुहुन्न भने आउँछ। प्राइस नेपालको लागि चाहिँ के छ भने हाम्रो आधिकारिक वेबसाइट छ र वेबसाइटमा कहिले सेलको अफर लाग्ने हुन्छ, कहिले काहीँ डलर चेन्ज गर्दा प्राइस बढ्ने पनि हुन्छ, कहिले फेज आउट भएको प्राइस घट्न पनि सक्छ। त्यसकारण प्राइस किप चेन्जिङ भइराख्ने कारणले गर्दाखेरि चाहिँ हामीले जहिले पनि लिङ्क दिने गर्छौँ। त्यसकारण हाम्रो वेबसाइटलाई जहिले पनि फलो गर्नु होला, तपाईँले नयाँ अपडेटेड प्राइस तपाईँले त्यहीँ पाउनुहुन्छ। भनेपछि यस्तो गजबको चिज OlizStoreमा आएको छ। तपाईँले जुन कलरको चाहियो त्यो कलर छानी र हाम्रो स्टोरमा आएर डेमो पनि लिएर तपाईँले लिन सक्नुहुन्छ भने अनलाइन डेलिभरी त तपाईँलाई छँदैछ। र यति भन्दै आजलाई बिदा दिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते।